राइडिङ बुट छ, यो हाफ बुट भयो, अघिको चाहिँ हाफ बुट भयो है, यो चाहिँ फुल बुट हो है त, बाइकिङ ब्रदरहुड गियर। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ सबसे हाई भेरिएन्टको पञ्च भनेको यो छ 3,80,000 मा यो बाइक म दिँदैछु है, 450cc हो। सो अहिले यहाँ मोटोमेनियामा छु, गेम खेल्दैछु। फेमस बाइक हाम्रो रेन्जिङ भाइको। पेन्ट हाल्न रिजन चाहिँ यो एउटा खुइल्यो होइन बबाल, यो खुइल्यो खास यस्तो कलर हुनुपर्ने, तर खुइल्यो यस्तो भएको भएर चाहिँ मैले पेन्ट हान्दै लगाएको। सो यहाँ निरज पेन्ट वर्कसपमा आएको छ। रेसिङ सुट रहेको छ, यो चाहिँ अहिले मार्केटमा हामीले एकदम रिजनेबल प्राइसमा। वेलकम ब्याक टु आवर च्यानल स्पिड रामी थापा, सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट ब्लग। सो बाइक चाहिँ एकदम फोहोर छ, लगभग 2 महिनापछि चलाउनु लाग्छु। यो स्टिकर चाहिँ यस्तो भएको रहेछ। सो यो बाइक चाहिँ अब यहाँ रेस्ट डाइनामिक खुल्छ, 2-3 दिनमा खुल्छ है, ओपनिङ छ। सो आउनुपर्ने हुन्छ। अब यहाँ भोलि सटरमा पेन्ट हान्न दिन्छु, सामान भोलि बेलुकासम्म झर्ने छ। हाम्रो इन्डिया नेपाल छिरिसक्यो होइन। सो अब म हल्का सानो कामले जाँदैछु। यहाँ मैले हेलमेट बोकेको छु, एज यु क्यान सी। किन यो बोक्यो भनेर एकछिन भन्छु है त, पहिला स्टार्ट गरौँ है त बाइक। सो हेलमेटमा पेन्ट हान्न जाँदैछु निरज दाईकोमा, निरज दाईको वर्कसपसम्म। पहिला यहाँ निरज पेन्ट वर्कसप जाउँ है। त्यहाँ चाहिँ मैले अब यो हेलमेटमा एउटा अर्कै ग्राफिक्स, मेरो फक्सको हेलमेट चाहिँ खुइल्यो गाइज है। सो अब अहिले नयाँ हेलमेट किन्नुभन्दा बरु दाइले मिलाएर एकदम खतरा पारामा पेन्ट गरिदिन्छु भन्नुभएको छ। सो यो पेन्टको काम सक्सेस भयो भने चाहिँ दाइले अब चाहिँ हेलमेट पेन्ट पनि सुरु गर्छु भन्नुभएको छ दाइले। सो लेट्स सी के हुन्छ है जय कलङ्कीमै। सो कति बजी चलाएको, आहा निरज पेन्ट वर्कसप भनेर चाहिँ हाम्रो एकदम पहिलादेखि हामीले R15 मा यो एउटा पेन्ट हानेको थियो ट्विन्स भनेर। त्यो बाइकको नामले चाहिँ हामी ट्विन्स राइडर भएको हो क्या। त्यो ट्विन्स भन्ने बाइक हामीले चलायो भएर चाहिँ हामीलाई ट्विन्स राइडर भनेर चिनेको थियो मान्छेहरूले पहिला। यो 2012 को कुरा हो, 11-12 को। सो पहिला दाइकोमा जाउँ है त। निरज पेन्ट वर्कसप भनेको चाहिँ तपाईँको कलङ्की चोकबाट सोल्टी मोड जाँदाखेरि चाहिँ यतापट्टि राइट साइडमा होन्डा सुजुकीको गाडीको सोरुम आउँछ भने यता याडियाको सोरुमबाट भित्र चाहिँ जानुपर्ने हुन्छ। यहाँभित्र चाहिँ छ दाइको राइट साइडमा। डिजाइन भोलि गर्छु। सो हाम्रो हेलमेट चाहिँ खोलखाल भयो होइन, भित्र पनि केही पनि छैन, सबै झिकिसक्यो। सो यो छुट्टै झिकेको। पेन्ट हाल्न रिजन चाहिँ यो एउटा खुइल्यो होइन बबाल, यो खुइल्यो खास यस्तो कलर हुनुपर्ने, तर खुइल्यो यस्तो भएको भएर चाहिँ मैले पेन्ट हान्दै लगाएको। सो यहाँ निरज पेन्ट वर्कसपमा आएको छु रविभवनमा। अब निरज दाई चाहिँ धेरै लजाउनु हुँदो रहेछ क्यामेरामा, थाहा थिएन, मलाई थाहा थिएन यो कुरा चाहिँ। अब म 3-4 दिनपछि आउँछु। अनि कस्तो पेन्ट हान्ने हो लाइक यसो तपाईँहरू पनि सजेस्ट गरिदिनु, एउटा रेड बुलवाला सजेस्ट गरिदिनु मलाई होइन। त्यो हेरेर अनि दाइलाई हान्नु लाउनुपर्छ। मैले चाहिँ खास ब्लू एन्ड सिल्भरको रेड बुलको त्यो वर्ल्ड च्याम्पियनहरूले लाउने एडिसन बनाउनु मन लागेको छ। हेरौँ के हुन्छ कसो हुन्छ। सो यस गाइज 450 चाहिँ अहिले हाम्रो सेलमा राखेको रिजन चाहिँ अहिले हामी स्टोर चलाउँदैछौँ अनि धेरै बाइक राखेर मात्रै पनि हुँदैन अब यस्तो प्राइसको बेला। सो कसैलाई इच्छुक हुन्छ भने चाहिँ बेचिदिनु पर्ला। कोहीले अलिकति बाइकलाई बुझ्ने, बाइकलाई माया गर्ने मान्छे हुनुहुन्छ भने चाहिँ बेचेर पठाइदिनु पर्ला भनेर हामी सोचिरहेको छौँ। सो त्यो बाइकको एउटा चाहिँ अब भनौँ न त्यो बाइकको सर्भिसिङहरूको बारेमा पनि हल्का भनिदिन्छु है। सर्भिस कसरी आउँछ तपाईँको भन्ने हिसाबले। त्यो बाइकमा चाहिँ के छ भने तपाईँको युजली अरू बाइक चाहिँ हामीले 1000 माथि गएर मोबिल फेर्थ्यौँ भने यसमा चाहिँ हामीले के गर्नुपर्छ भने 500 देखि 600 किलोमिटरभित्र चाहिँ हामीले मोबिल चेन्ज गर्नुपर्ने हुन्छ। किनकि यसमा चाहिँ 2टा च्याम्बरमा मोबिल छुट्टै हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ एउटा क्लच प्लेट साइड, एउटा चाहिँ कोइल साइडमा हाल्नुपर्ने हुन्छ। त्यो रिजनले गर्दा चाहिँ तपाईँले चाँडै चाहिँ सर्भिस गर्नुपर्ने हुन्छ। हनै नबजाइकन आइदिने, त्यो रिजनले गर्दा चाहिँ तपाईँले चाँडै मोबिल चेन्ज गर्नुपर्ने हुन्छ। सर्भिस कस्ट चाहिँ अलिकति तपाईँको नर्मल 250 लिटर बाइक भन्दा चाहिँ यसमा मोबिल चाहिँ × 2 फेर्नुपर्ने हुन्छ। तपाईँले त्यही हिसाबमा चाहिँ सर्भिस कस्ट आउँछ भनौँ है। अरू त त्यही हो, 5 गियर भएको बाइक, 42 हर्स पावर, एकदम स्मुथ एन्ड रनिङ कन्डिसन रहेको छ बाइक। हेरिहाल्नुभयो होइन, लाइक यताउता चलाउन 5 गियर रहेको छ, मजा आउँछ बाइक चाहिँ। सो कोही इच्छुक हुनुहुन्छ भने चाहिँ यस हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो रेस्ट डाइनामिक स्टोर हामीले ओपनिङ गरिसकेको छौँ। सो त्यो स्टोरको पनि हल्का केही झलक चाहिँ हेरिदिनु होला है। त्यो अब यो झलक चाहिँ तपाईँले रेस्ट डाइनामिक हाम्रो सोरुमको भनौँ न, पार्ट सोरुमको त्यसको झलक हेर्दै हुन्छ है त। अब यो चाहिँ हाम्रो स्टोर रहेको छ। रेसवाला हम्प रेसिङ ज्याकेट, हम्प भएको है पछाडि ढाडमा,
त्यो ज्याकेट छ। यो चाहिँ मेरो दुई साइडर ब्लग्सको भइहाल्यो। सो अहिले मिलाउँदैछु मैले। यो चाहिँ हाम्रो राइडिङ प्यान्ट हो, हेर्न सक्नुहुन्छ है त तपाईँले। एकदम राम्रो क्वालिटीको राइडिङ प्यान्ट छ हामीसँग बाइकिङ ब्रदरहुडको। सो हामीसँग एकदम प्रिमियम क्वालिटीको रेसिङ सुट रहेको छ, हेर्न सक्नुहुन्छ। एकदम प्रिमियम छ है रेसिङ सुट चाहिँ, एज यु क्यान सी बवाल छ। अनि यो अफ रोड बाइकरहरूलाई चाहिँ है त तपाईँहरूलाई अब सेफ्टी लाइक भनौँ न प्रोटेक्सन, यो चेस्ट र ब्याकबोन प्रोटेक्टर चाहिन्छ भने यो हामीसँग आइसकेको छ। सो यो चाहिँ राइड जाँदाखेरि नर्मल अब हामी डट बाइक राइड अथवा अन रोड राइड अफ रोड राइड जेमा जान नै मिल्यो। यसमा चाहिँ यो 12 लिटरको ब्यागमा 2 लिटरको चाहिँ भित्र पानी खान मिल्ने छ होइन। टक्क बाइक चलाउँदै तपाईँले पानी चुस्दै चलाउनु मिल्छ यो ब्यागमा चाहिँ, यो नै आइसकेको छ। सो अर्को भनेको हामीसँग एडभेन्चर ज्याकेट हो यो 1 नम्बरको। अनि हेयर इज एडभेन्चर ज्याकेट नम्बर 2। सो हामीले चाहिँ यो ज्याकेट हामीले यहाँ नेपालमा चाहिँ 10,500मा यो ज्याकेट दिइरहेको छौँ है त। लाइक मेट्रो ज्याकेट छ हामीसँग। ज्याकेटको भेराइटीहरू चाहिँ धेरै नै छ है त, हेर्न सक्नुहुन्छ ज्याकेटको भेराइटीहरू। यो लेडिज ज्याकेट हो, हामीसँग लेडिज ज्याकेट पनि छ एउटा, अनि अर्को लेडिज ज्याकेट 2टा। अनि सबसे राम्रो भनेको चाहिँ अर्को यहाँ छ क्याप्टेन अमेरिकावाला प्रिन्ट भएको ज्याकेट छ, हेर्न सक्नुहुन्छ। सो त्यसको साथसाथै हामीसँग स्याडल ब्याग रहेको छ। अनि हामीसँग आएको छ अर्को ट्याङ्क ब्याग। यो चाहिँ तपाईँको नर्मल मेटलवाला ट्याङ्क भएको बाइकमा चाहिँ टक्क यसरी म्याग्नेटबाट टाँसेर हाल्न मिल्छ है त। यो चाहिँ ट्याङ्क ब्याग छ, यसको मिनी पनि आउँछ, यो ठुलोवाला हो, यसको मिनी भर्जन पनि आउँछ। यो स्याडल ब्याग हो, स्याडल ब्याग हामीसँग 2 थरीको छ। सो यो चाहिँ हाम्रो स्याडल ब्याग नम्बर 1। यो चाहिँ स्पोर्ट्स बाइक स्याडल ब्याग भन्छ। यो दुईटामा चाहिँ हल्का क्वालिटी फरक छ। यो हाई रेन्ज भयो, यो हल्का लो रेन्जको ब्याग भयो अरे त। त्यसपछि हामीसँग 2 थरीको बुट छ गाइज। सो राइडिङ बुट है। अब कतिले मलाई त्यो स्पिड बुट लगाएको देखेर, मलाई त त्यो हुन्छ नि लाइक स्पिडको बुट मान्छेहरूले लगाएको देखेर जोरै आयो क्या। सो हामीसँग यहाँ बाइकिङ ब्रदरहुडको राइडिङ बुट छ। यो हाफ बुट हो, एज यु क्यान सी दिस इज हाफ बुट। यो 40देखि साइजको 45सम्म आउँछ। यो पनि 40 साइजदेखि 45सम्मको साइजको आउँछ है त। यो चाहिँ अन रोड फुल बुट भयो। यो चाहिँ अहिलेको चाहिँ हाफ बुट भयो, यो चाहिँ फुल बुट हो है त बाइकिङ ब्रदरहुड गियर। यसको प्राइस तपाईँहरूले सुन्नुभयो भने त तपाईँहरूको एकदम अचम्म लाग्छ। यसको प्राइस चाहिँ हामीले 15,500मा यसको रेट राखेको छौँ, वेयरएज इन्डियामा यो 10,999 पर्छ। सो हाम्रो स्टोर चाहिँ कलाङ्गीमा रहेको छ। सो तपाईँहरूलाई राइडिङ बुट, राइडिङ ज्याकेट यताउता केही चाहिन्छ भने चाहिँ एकदम रिजनेबल प्राइसमा हामीले राम्रो जेन्युन प्रडक्ट चाहिँ हामीले ल्याएर बेच्दैछौँ है। सो त्यसको लागि चाहिँ तपाईँहरू हाम्रो सोरुममा रेस डाइनामिक नेपालमा आउन सक्नुहुन्छ। हाम्रो लिङ्क चाहिँ यो ठाउँको म्यापको लिङ्क चाहिँ म हालिदिन्छु हाम्रो डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। प्लस हाम्रो यसको अफिसियल इन्स्टाग्राम पेज छ, त्यसको लिङ्क पनि हाल्दैछु, त्यसमा पनि फलो गर्न सक्नुहुन्छ। प्लस मेन अझै राम्रो सर्ट भिडियोको लागि चाहिँ टिकटक पनि छ, त्यहाँ पनि फलो गरेर चाहिँ सम्पूर्ण इन्फर्मेसन यो ब्याग कसरी काम गर्छ, लाइक यो ब्यागले के काम गर्छ, यो रेसिङ सुटले के काम गर्छ, अनि यो ज्याकेटहरूको के काम हो, त्यसको बारेमा चाहिँ म सानो भिडियोहरू क्लिपहरू चाहिँ बनाएर हालिदिनेवाला छु। सो हाम्रो अफिसियल टिकटक अकाउन्टमा पनि फलो गर्न नबिर्सिनु होला है। त्यही नै हो गाइस। अब हामीसँग एक्स्ट्रा भनेको अझै धेरै भेराइटीको ग्लभ्स पनि छ, त्यो चाहिँ अहिले एकैछिन है त म ग्लभ्स पनि देखाउँछु। बन्द गर त। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ सबसे हाई भेरिएन्टको पन्जा भनेको यो छ। अहिले सुरुको 6 महिना चाहिँ हामीले एकदम रिजनेबल रेटमा दिइरहेछौँ फर बेटर मार्केट है। त्यसको लागि चाहिँ यो पन्जाको प्राइस रहेको छ 8,000 है, वेयरएज यसको रहेको छ 7,500। वेयरएज यो पन्जाको प्राइस रहेको छ 5,500 यो चाहिँ। अनि वेयरएज यो पन्जा चाहिँ तपाईँको एयर प्रुफ अनि वाटर प्रुफ है। यो पन्जाको प्राइस रहेको छ 5,500 है यसको पनि। वेयरएज यो पन्जाको प्राइस रहेको छ 5,000 ओन्ली। वेयरएज यो पन्जा चाहिँ हाम्रो सबसे भनौँ डे टु डे युज गर्न मिल्ने खालको पन्जा छ। सो यसको रेट चाहिँ हाम्रो 5,000 छ। 5,000देखि हामीसँग 8,000 भेराइटीको पन्जाहरू छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6वटा भेराइटीको डिफ्रेन्ट ग्लभ्सहरू छ। तपाईँलाई अब रेसिङ ग्लभ्स, एडभेन्चर ग्लभ्स, डे टु डे युज गर्ने ग्लभ्स, अनि अर्को भनेको लाइक विन्टर ग्लभ्स भनौँ न, अब रेन प्रुफ, वाटर प्रुफ ग्लभ्स त्यो पनि हामीसँग आइसकेको छ। अब तपाईँलाई म प्यान्ट पनि देखाउन चाहन्छु। सो तपाईँहरूले मेरो भिडियोमा त कति देखिरहनुहुन्छ म राइडिङ प्यान्ट युज गर्छु, तर त्योभन्दा पनि अझै राम्रो क्वालिटीको लाइक भनौँ न। वेयरएज यो प्रडक्टको हाम्रो अहिले नेपालमा रेट रहेको छ 12,500 यसको रेट रहेको छ, एकदम रिजनेबल। यसमा चाहिँ लेभल 2 को सी सर्टिफाइड आर्मर सेफ्टी आउँछ, यसमा आउँछ नीमा आउँछ, वेयरएज तपाईँको हिपमा आउँछ प्रोटेक्सन, प्लस यसमा तपाईँको भित्रपट्टि इनर थर्मल हुन्छ नि,
इनर पनि आउँछ। यसले चाहिँ जाडो महिनामा पनि काम गर्यो। प्लस अर्को भनेको चाहिँ यसमा अब तपाईँको रेनकोट पनि आउँछ क्या बाहिरपट्टि। त्यो भएपछि तपाईँको अल सिजनमा युज गर्न मिल्यो। सो यही नै हो। सो यही नै हो गाइस। मेन सबसे प्रिमियम प्रडक्ट भनेको चाहिँ हामीसँग रेसिङ सुट रहेको छ। यो चाहिँ अहिले मार्केटमा हामीले एकदम रिजनेबल प्राइसमा, सायद यतिको योभन्दा सस्तो चाहिँ रेसिङ सुट छैन होला। यो लेभल 2C सर्टिफाइड रेसिङ सुट चाहिँ हामीले अहिले 61,500मा चाहिँ दिइरहेको छौँ। सो हजुरहरूलाई पनि रेसिङ सुट लाउने इच्छा छ भने चाहिँ राम्रो क्वालिटीको लाउनु होला। क्वालिटी चेक गर्नु चाहिँ हाम्रो सोरुममा आएर भिजिट गरेर हामीलाई यहाँ आएर चाहिँ चेक गर्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँले भर्खर हाम्रो स्टोरको भिडियो हेरिहाल्नुभयो। अनि कहिले आउनुहुन्छ यसो आउनु होला। केही सामान चाहियो भने जेन्युन प्रडक्टहरू छ हामीसँग बाइकिङ ब्रदरहुड गियरको। सो त्यसको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ सामानहरू के छ भनेर। अनि त्यो सामान त्यहाँबाट के मनपर्छ हामीसँग आएर इन्क्वायरी गरेर लिन सक्नुहुन्छ। हामीले चाहिँ अफिसियल डिस्ट्रिब्युटर हो नेपालको लागि बाइकिङ ब्रदरहुड गियर। बुट्स आउँछ, पन्जा आउँछ, अनि राइडिङ गियरमा चाहिँ तपाईँको ज्याकेट आउँछ, राइडिङ प्यान्ट आउँछ, रेसिङ सुट आउँछ। सो 6-7वटा आइटम छ हामीसँग। सो भिजिट गर्नु होला अनि आफ्नो चोइसको सामान लिनु होला। राइड सेफ भन्न चाहन्छु। त्यो लागि चाहिँ अलिकति सेफ फिल हुन्छ अनि मजाले राइड पनि गर्न पाउनुहुन्छ भन्न चाहन्छु। सो यो बाइक चाहिँ त्यही भएर म बेच्न खोज्दैछु। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म एकदम मिलाएर दिन्छु। लाइक 3,80,000मा यो बाइक म दिँदैछु है। 450cc हो। 3,80,000मा चाहिँ म दिँदैछु। फाइनल रेट चाहिँ मेरो 380 हुन्छ। केही पनि ट्याक्सहरू पे गर्नु पर्दैन, जस्ट इन्सुरेन्स र नामसारी मात्रै पे गरे पुग्छ है। सो 3,80,000मा 450cc 42 हर्स पावरको बाइक इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आउनुहोस् कलङ्की, टेस्ट राइड गर्नुहोस् बाइक। अथवा एक्सचेन्ज पनि गर्न चाहन्छु। एक्सचेन्ज चाहिँ म RM 250सँग चाहिँ एक्सचेन्ज गर्न चाहन्छु। कोही हुनुहुन्छ भने चाहिँ आउनु होला है त। सो एकछिनमा भेटौँ है। That dog is bitch, bastard dog. नयाँ बाइक हो यो। अब डटमा हैन नि के हो यो? ओ चलाऊ है। हैन स्ट्यान्ड लगाएर आउनु। सो गाइस अहिले चाहिँ मोटोमेनिया आएँ म होइन ठ्याक्क 450 अनि यहाँ हिरोहरूले नि टेस्ट राइड गर्छु भनेको थियो सुनितहरूले अनि ल्याएको थिएँ मैले। सो अहिले यहाँ मोटोमेनियामा छु, गेम खेल्दैछु। फेमस बाइक हाम्रो रिन्जिन भाइको। सुनित कस्तो छ रहेछ पावर? बौला हो बौला। एक मानी उड्नी, दुई मानी उड्नी। सो यहाँ गेमिङ भ्याउँदैन है। सो एकदम त्यो चाहिँ थ्रोटल कन्ट्रोलमा र गियर कन्ट्रोलमा पर्छ होइन। राइडर के छ यार? कलेज जितिरहेको छ यहाँ बाजी हो। सो यहाँ गेमिङ भइरहेछ आज। ल्यापटप ओनर के छ हिरो? ल्यापटप छोडेर जाँदैछु। नमस्कार नमस्कार। सो नेपालमा चाहिँ यस्तो नमस्कार चलाएर रहेछ है। नमस्कार नमस्कार। अनि हिरो यता हेर न एकछिन के गरेर कन्सन्ट्रेट भएर चाहिँ दाइ म 2.9 को है मोटोजिपी चल्दै छ यहाँ है गाइस। कसले जितिरहेछ अहिलेसम्म? मैले जितिरहेको छु जहिले हिरो चाहिँ उही हो यो गेममा हो नि त। यो गेममा सो है त रमाइलो भइरहेछ। अब तिम्रो पालो होइन त? मेरो बालो हो। 450 भन्दा सजिलो रह्यो कन्ट्रोल गर्न। एकदम सजिलो छ। चिया खानुपर्छ त यार। चिया ल है कसले हार्छ त्यसले चिया खाउँछ। म चाहिँ आज पर्दिनँ, म चाहिँ खेल्छु मात्रै। तर म हारेँ नि, म पर्दिनँ आज। अनि यहाँ सबसे धनी एउटा हेलमेट किन्दै बाँड्दै हेलमेट किन्दै बाँड्दै होइन भाइ। घरमा आरसी एउटा सजाएर राख्ने साइमन घरमा आरसी एउटा जब के अरे सजाएर राख्ने लोडेड फेरि ए अनुहार चाहिँ याद गर है। कसैलाई सेकेन्ड ह्यान्ड हेलमेट चाहिन्छ भने एकदम सस्तोमा नयाँ हेलमेट आउँछ क्या सेकेन्ड ह्यान्ड। तर तपाईँ हेलमेट किन्दै हुन्छ भने चाहिँ यताउता पसल नजाने क्या, सिधै यो भाइलाई कन्ट्याक्ट गर्ने। उसले लाउँछ, 1 हप्ता लाउँछ अनि 11,000 किन्छ अनि 5,000 दिन्छ। खतरा डिल हो क्या त्यो होइन। 50-60,000 को लेट सेट हाल्छ बाइकमा अनि खुट्टै राख्दैन। सही हो सही हो। यहाँ माछा नि दामी छ अझैको। एउटा माछा चाहिँ चोर बोला जस्तो यार। भइसक्यो भाइ ब्लगमा। ओ भाग्यो फेरि भाग्यो होला। अनुहार चाहिँ याद गर्नु। यहाँ गेम सेम खेल्नु अनि घर जानुपर्छ। अनि हिरोको के भइरहेछ भ्लगिङ?
मेरो चल्दैछ दाइ अस्ति गोप्रो बिग्रेर बिग्रियो मेमोरी कार्डै बिग्रेछ अँ है सुने पछि त अनि फरवर्ड गरेपछि भएन सही हो ल सही हो गोप्रो बिग्रिने भने रिजन चाहिँ सबसे पहिला रिजन चाहिँ राम्रो मेमोरी कार्ड युज गरेन भने चाहिँ ह्याङ हुने यताउता क्र्यास हुने हुन्छ त्यो सकेसम्म राम्रो मेमोरी कार्ड चाहिँ युज गर्नुपर्ने हुन्छ के थाहा नभए मान्छे किन हाँसिरहेको छ यो किन हाँस्यो भाइ गोप्रो भने थाहा छ भाइ गोप्रो भने थाहा छ होला त्यसलाई भन्न यता हेर्दा उयो हो क्या गोप्रो भने हेरेर यहाँ पछाडि हो यही हो आम्मामा के हो यसमा गोप्रो भने त्यही हो यस यस दामी रहेछ दाइको भाइ पविनको नयाँ हेलमेट ल कङ्ग्रेट्स पार्टी पार्टी भ्यायो दामी हाने यार भाइले आउटको ब्रेक ल लाग्छु भिडियो 14 कि के 14 कि के किन मक्क पर्छ फेरि टोइलेट गएर हात त धर्छ नि हात धुने गरेछ नि बाई बाई साउजी साउजी यही हो कि भाग्ने चौलत